काठमाडौँ महानगरपालिका नगरसभा समक्ष काठमाडौँ महानगरपालिकाका उपप्रमुखका हैसियतले आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई गर्व महसुस भइरहेको छ। सर्वप्रथम यस नगरसभा मार्फत सम्बत 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामीलाई निर्वाचित गर्नुहुने आदरणीय महानगरवासी आमा बुवा दिदी दाजुभाइ तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछु र यहाँहरूले दिनुभएको जिम्मेवारीलाई हर तरहले पूरा गर्ने वचनबद्धता पनि प्रकट गर्दछु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभाबाट 8 असार 2079 मा पारित आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझावलाई समेत ध्यान दिइएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना 3 तहको सरकारबाट संरचित छ। स्थानीय सरकारको जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापिकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आएको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रमको अतिरिक्त आर्थिक विधेयक र विनियोजन विधेयक समेत प्रस्तुत भई पारित गर्ने कार्यक्रम रहेको छ। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, अब म यस सभा समक्ष चालु आर्थिक वर्ष 2078-79 को आम्दानी तथा खर्चको समग्र अवस्था सम्बन्धमा संक्षेपमा समीक्षा गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 मा आन्तरिक स्रोतबाट रु 4 अर्ब 66 करोड 43 लाख 13 हजार र बाह्य स्रोतबाट रु 4 अर्ब 42 करोड 27 लाख गरी कुल आम्दानी रु 9 अर्ब 8 करोड 70 लाख 13 हजार हुने अनुमान गरिएकोमा सम्बत 2079 जेठ मसान्तसम्ममा आन्तरिक स्रोतबाट रु 3 अर्ब 99 करोड 26 लाख 51 हजार 928 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 85.60% हुन आउँछ। बाह्य आम्दानीतर्फ रु 4 अर्ब 81 करोड 23 लाख 39 हजार 870 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 108.85% हुन आउँछ। 2079 जेठ मसान्तसम्म आन्तरिक र बाह्य गरी कुल 8 अर्ब 80 करोड 49 लाख 91 हजार 870 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 96.90% हुन आउँछ। काठमाडौँ महानगरपालिकाले लिएको नीति अनुरूप अपेक्षित राजस्व सङ्कलन भएको ब्यौरा जानकारी गराउँदछु। विनियोजनतर्फ चालु आर्थिक वर्ष 2078-79 को लागि काठमाडौँ महानगरपालिकाबाट कुल रु 16 अर्ब 26 करोड 26 हजारको बजेट विनियोजन गरिएको थियो। विनियोजित बजेटमध्ये 2079 जेठ मसान्तसम्ममा चालुतर्फ रु 3 अर्ब 51 करोड 78 लाख 18 हजार खर्च भएको छ। पुँजीगत एवं पूर्वाधारतर्फ रु 2 अर्ब 26 करोड 81 लाख 46 हजार र वित्तीयतर्फ रु 18 करोड गरी कुल रु 5 अर्ब 96 करोड 59 लाख 64 हजार खर्च भएको छ, जुन अनुमानित खर्चको 36.69% हुन आउँछ। आदरणीय सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु।
आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देखाए अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेकी छु। उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल रु 25 अर्ब 41 करोड 96 लाख 96 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार र सामाजिक सुरक्षा भत्ता लगायत नेपाल सरकार, प्रदेश सरकार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी स्थानीय सञ्चित कोष बाहेकको बजेटमा समावेश हुने कुल रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकम मध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमहरूका लागि रु 50 करोड 21 लाख 24 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 2.24% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि रु 4 अर्ब 68 करोड 98 लाख 60 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 20.96% हुन्छ। पूर्वाधार विकास क्षेत्रका लागि रु 11 अर्ब 8 करोड 89 लाख 3 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 49.57% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि रु 1 अर्ब 62 करोड 28 लाख 22 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.25% हुन आउँछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि रु 4 अर्ब 46 करोड 58 लाख 40 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 19.96% हुन आउँछ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ रु 1 अर्ब 31 करोड 37 लाख 6 हजारको स्रोत सुनिश्चित भएको छ। नगरसभाका आदरणीय अध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 का लागि रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ रु 1 अर्ब 31 करोड 37 लाख 6 हजार, आन्तरिक आयतर्फ रु 11 अर्ब 95 करोड बैंक मौजात समेत गरी कुल रु 16 अर्ब 80 करोड 1 लाख, राजस्व बाँडफाँडतर्फ रु 3 अर्ब 41 करोड 37 लाख 73 हजार र समानीकरण अनुदानतर्फ 84 करोड 19 लाख 70 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ। यसैगरी नेपाल सरकारबाट प्राप्त हुने सामाजिक सुरक्षा भत्ता बापत रु 1 अर्ब 65 करोड प्राप्त हुने प्रक्षेपण गरिएको छ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने कार्यक्रमहरूका लागि रु 52 करोड र जग्गा एकीकरण आयोजनाको लागि रु 88 करोड 1 लाख 47 हजार आय प्रक्षेपण गरिएको छ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा विशेष महत्त्व मानिने योजनाहरूमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका हिटी, मठ मन्दिर र
ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने मुख्य रहेको छ। ओडा कार्यालयहरूलाई सेवा प्रवाह, विकास निर्माण र प्रत्यक्ष जनचाहना पुरा गर्ने कार्यालयको रूपमा विकास गर्ने उद्देश्यका साथ चालु आर्थिक वर्षको भन्दा झन्डै दोब्बर बजेट विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिका केन्द्रीय कार्यालय रहेको वडा नम्बर 11 स्थित हरिभवनको प्रबलीकरण, विद्युतीय सार्वजनिक सवारी यातायात, सरकारी, सार्वजनिक, निजी, गैर सरकारी संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पोखरी निर्माण, पानी पुनर्भरण विशेष कार्यक्रम, महानगर उज्यालो कार्यक्रम, डबलीको पुनर्स्थापना र एम्फिथिएटर निर्माण, सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारमा गुणात्मक सुधार, वेस्ट टु एनर्जी जडान, वेस्ट टु एनर्जी प्लान्ट जडान, त्यसैगरी डिजिटल अर्बन सिक्योरिटी सिस्टमका लागि सीसीटीभी, बस स्टपमा परम्परागत शैलीको फल्चा निर्माण, महानगरपालिकाको विपद जोखिम नक्साङ्कन, आवधिक योजनालाई अन्तिमता, त्यसैगरी ई गभर्नेन्स मास्टर प्लान, दमकल स्टेसनको विस्तार, घर घरमा गई ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण तथा औषधि वितरण, युवा केन्द्रित कार्यक्रमहरू, खेलकुद विकासका लागि पूर्वाधार निर्माण तथा विभिन्न कार्यक्रम सञ्चालन, महिलाहरूलाई सिप विकास मार्फत स्वरोजगार कार्यक्रम, अपाङ्गता भएका व्यक्तिका लागि सहयोग, मेट्रो रेलको सम्भाव्यता अध्ययन, सार्वजनिक शौचालय निर्माण तथा सञ्चालन, शीत भण्डार निर्माण, केएमसी मार्ट निर्माण तथा सञ्चालन, मृत जीवजन्तुको अन्तिम संस्कारका लागि शवदाह गृहको निर्माण, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण तथा हरियाली प्रवर्धन, नदी नियन्त्रण तथा कोरिडोर क्षेत्रमा ढल प्रशोधन केन्द्रको निर्माण, सहरी यातायात व्यवस्थापनका लागि कम्पनी स्थापना तथा सञ्चालन जस्ता अति महत्त्वपूर्ण र रणनीतिक योजना तथा कार्यक्रमहरू समेत अघि बढाउन बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि यस सम्मानित सभाबाट पारित भएको नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका एकीकृत सिप विकास कार्यक्रम, महानगर ई लाइब्रेरी, ओडा-ओडामा मेलमिलाप केन्द्र र महिला सेल गठन तथा सञ्चालन, न्यायिक समिति राष्ट्रिय सम्मेलन, ओडा तहमा कानुनी परामर्श सहितको सेवाग्राही सहजता केन्द्र सञ्चालन, इन्द्रजात्रालाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउन विशेष कार्यक्रम सञ्चालन, अनुसन्धान तथा विकास रिसर्च एन्ड डेभलपमेन्ट, बाजा सङ्ग्रहालय, कला संस्कृतिको संरक्षण विशेष कार्यक्रम, आविष्कार केन्द्र, सहरी स्वास्थ्य क्लिनिकलाई सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा स्तरोन्नति गर्ने जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूका लागि समेत बजेट विनियोजन गरेका छौँ। आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई विशेष महत्त्व दिई बजेट विनियोजन गरिएको छ। महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययी र सुशासनयुक्त कार्यक्रमहरू सञ्चालन गरी महानगरले निर्धारित गरेका लक्ष्य हासिल हुने विश्वास लिएकी छु। हामीबाट सञ्चालित विकासका गतिविधिहरूले समयमा नै लक्ष्य हासिल गरी जनअपेक्षा पूरा गर्न हामी जनप्रतिनिधि तथा कर्मचारी सबै उच्च निष्ठा, प्रतिबद्धता र सकारात्मक सोचका साथ अघि बढ्न आवश्यक रहेको छ। अन्तमा यस सांस्कृतिक सहरको संरक्षण, सम्वर्धन र प्रवर्धनले हाम्रो ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वलाई अझ उजागर गर्ने कुरामा विश्वास लिएकी छु। आधुनिक सूचना तथा प्रविधिको उच्चतम प्रयोग गरी स्थानीय शासन तथा सेवा प्रवाहलाई सरल, सहज र पहुँचयोग्य बनाउने मुख्य ध्येय रहेको छ। काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, महानगरपालिकाका कर्मचारीहरू, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू,
सञ्चार जगतप्रति हार्दिक अपिल गर्दछु। यस बजेटको सफल कार्यान्वयनमा सबै पक्षहरूको साथ र सहयोग समेत रहने अपेक्षा गरेकी छु। धन्यवाद।